आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। म छु तपाईँहरूसित निर्देशिका तामाङ। सिक्किमवासी एसके लाइभका दर्शकहरूमा खुसीको खबर। उत्तर बङ्गाल अनि सिक्किमबाट सर्वाधिक भ्युअर्सहरूले रुचाएका न्युज च्यानल एसके लाइभलाई अब सिक्किमका दर्शकहरूले सिधा टेलिभिजनको माध्यमबाट हेर्न सक्नुहुनेछ। अहिलेसम्म सिक्किमका दर्शकहरूले केवल फेसबुक, वाट्सएप अनि युट्युबको माध्यमबाट मात्र एसके लाइभका न्युज साथै अन्य कार्यक्रमहरू हेर्दै आइरहनु भएको थियो भने गत बिहिबारदेखि ट्रायल बेसिसमा हेथवे सेटअप बक्सको च्यानल नम्बर 870 एसके लाइभका न्युज साथै अन्य विविध कार्यक्रमहरूलाई टेलिभिजन मार्फत हेर्न सक्नु। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। तृणमूल काङ्ग्रेस सुप्रिमो ममता ब्यानर्जीको निर्देशन अनुसार राज्यभर चलाइएको दिदी के बोलो क्याम्पेन अन्तर्गत प्रचार गर्न पुगेका तृणमूल विधायक एवं इङ्ग्लिस बजार नगरपालिकाका चेयरम्यान निहार घोषले मानिसहरूको विरोधको सामना गर्नु पर्यो। विशेष सूत्र मार्फत थाहा लागे अनुसार विधायक निहार घोष इङ्ग्लिस बजार ब्लकको विनोदपुर गाउँमा जनसम्पर्क अभियानमा गएका थिए। यसै अवधि गाउँलेहरूले चुनावपछि असहाय ग्रामीणवासीलाई सोधखोज गर्न साथै सडकको बेहाल अवस्था हुँदा पनि तिनीहरूको समस्या बुझ्न कुनै नेताहरू नआएको, रोजगार ग्यारेन्टी योजना कुनै कार्य नभएको आदि विषयहरू लिएर स्थानीयहरूले व्यापक विरोध गर्दा विधायक निहार घोष फर्किनु परेको बताइएको छ। केन्द्रको भाजपा सरकारले राज्य सरकारसित परामर्श नगरिकन जम्मू काश्मीर र लद्दाखलाई अलग अलग गरी केन्द्र प्रशासित प्रदेश बनाउनु सक्छ भने गोर्खाल्यान्ड किन बनाउनु सक्दैन भन्ने प्रश्न गर्दै गोर्खा जनमुक्ति मोर्चाले पहाडभरि पोस्टरिङ गर्यो। यता मोर्चा कालेबुङ जिल्ला समितिले पनि सहरमा यसै आशयको पोस्टरिङ गर्यो भने पोस्टरिङबारे युवा मोर्चा महासचिव अमिर बस्नेतले अधिक जानकारी दिएका छन्। भारत सरकारले केन्द्र सरकारले G70 आर्टिकल 35 आर्टिकल हटाएर जम्मू काश्मीरको जुन चाहिँ राज्यको मर्यादा थियो आज त्यसलाई विघटन गरेर दुईवटा लद्दाखलाई अलग्गै र जम्मू काश्मीर अलग्गै एउटा केन्द्र शासित प्रदेश बनाउने जुन निर्णय लियो एउटा ऐतिहासिक निर्णय हो। अब हामी यहाँबाट के बुझ्छौँ भने जुन चाहिँ भाजपा सरकार छ उसले इच्छा शक्ति भयो भने कहीँ पनि राज्य गठन गर्न सक्छ अथवा राज्यलाई विघटन पनि गर्न सक्छ भन्ने प्रमाण भयो किनभने संविधानमा लेखेको कुरा आज गरेको छ है। त्यसले गर्दा गोर्खाहरूले पनि भारतीय गोर्खाहरूले पनि एउटा सपना देखेर त्यो सपनाको पछि लागि परेको छ। जो हाम्रो इच्छा हो, जो हाम्रो आकाङ्क्षा हो कि एउटा बङ्गालबाट छुट्टै राज्य बनिनुपर्छ भन्ने सपना देखेर है संवैधानिक जुन चाहिँ माग छ त्यसको लागि आजसम्म सङ्घर्ष गरिरहेछ। अन्त हजारौँ युवाहरूले यो राज्य बनिनुपर्छ, भारतभित्र एउटा राज्य गोर्खाहरूको बनिनुपर्छ भनेर प्राणको आहुतिसम्म दिएको छ, पटक पटक आन्दोलन भएको छ। आन्दोलनमा हाम्रो हजारौँ गोर्खाल्यान्डका योद्धाहरूले प्राणको बलिसम्म चढाएको छ। आज यो चाहिँ सरकारलाई विदित भएको कुरा हो। अनि 15 वर्ष भयो यहाँबाट भाजपा सरकारलाई त्यही मुद्दामा जिताएर सांसद बनाएर पठाएको र आज यो दिन आइपुगेको छ कि भारत सरकारले गोर्खाहरूको लागि पनि अब यहाँनिर छुट्टै राज्य गठन गर्न सक्नुपर्छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट अर्थात् एसडिएफका 10 जना विधायकहरूले दिल्लीमा भाजपा राष्ट्रिय महासचिव राम माधवसँग भेटघाट गरेका छन्। उक्त भेटघाटको कारण गोप्य राखिएको थियो भने भाजपा महासचिव राम माधवले आफ्नो फेसबुक एकाउन्टद्वारा उक्त कुराको सार्वजनिक गरेका छन्। राज्यका पूर्व मुख्यमन्त्री तथा 9 पटकको विधायक अब्दुल करिम चौधरीले दिदी के बोलो क्याम्पेन अन्तर्गत सोमबार आफ्नो विधानसभा क्षेत्रमा चुनाव प्रचार अवधि पार्टी नेता एवं कार्यकर्ताहरूलाई जनतालाई खुसी र सहयोग कसरी दिलाइन सकिन्छ त्यस विषयलाई गम्भीरता साथ लिँदै विशेष ध्यान दिनुपर्ने सुझाव दिए। सरकारबाट असन्तुष्ट आम जनता विमुख नबनुन् यसको ध्यान राख्नु जरुरी छ भन्दै पार्टी नेता एवं कार्यकर्ताहरूले आफ्नो मिसनमा ध्यान केन्द्रित गर्न आवश्यक रहेको तिनले बताएका छन्। नेत्री ममता ब्यानर्जी उनी साधारण मानिससँगै जोगाजोग राखा जरुरी जनप्रतिनिधि राखी जनप्रतिनिधि माध्यमे मुख्यमन्त्री বা নেত্রী কাছে কথাবার্তা হয় কিন্তু দিদি চেয়েছেন যে সাধারণ মানুষের কাছে কেমন কমি পৌঁছে
আমার সাধারণ মানুষের সঙ্গে সম্পর্কটা কেমন করে হয়েছে। তার জন্যে ওনাকে একটা ভালো প্রোগ্রাম মাথায় নিলেন, যেটাকে দিদিকে বলো আপনার সমস্যাটা বলতে হবে। সমাচারকো ক্রমমা অব পালো ভয়েকো ছা এউটা ছোটো বিশ্রামকো। हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियाँ। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD चैनल्स, नेटफ्लिक्स, यूट्यूब, क्रोम कास्ट, गूगल वॉइस असिस्ट और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम। छतरियाँ गिरती है, रंगे बदलती है, उड़ती संभलती कैसे टहलती है, गलियों से मुड़ती छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ छतरियाँ। घर तो त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मेदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाशसम्म रंग हो पियासको। PIS Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevak Road, Siliguri. For inquiry, call 97334-1141. अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। मालदा जिल्लाको हरिश्चन्द्रपुर 1 नम्बर ब्लकको गगननादिया गाउँमा भीषण आगलागीमा परेर 9 वटा घर पूर्ण रूपमा जलेर खाक बनेको छ। उक्त आगलागीमा 20 लाख रुपियाँ भन्दा अधिक मूल्यको सम्पत्ति जलेर नष्ट भएको छ भने ज्यानको कुनै नोक्सानी नभएको थाहा लागेको छ। पश्चिम बङ्गालको मालदा जिल्ला अन्तर्गत मोथाबारीमा एउटा प्राइभेट स्कुलको छात्रावासमा दिउँसो खाना खाएपछि 24 विद्यार्थीहरू बिमार भएको घटना प्रकाशमा आएको छ। सबै विद्यार्थीहरूलाई ग्रामीण अस्पतालमा भर्ती गराइएको थियो भने विद्यार्थीहरूको अवस्था गम्भीर देखा पर्दा मालदा मेडिकल कलेज एवं अस्पताल रेफर गरिएको बताइएको छ। সেখানে বাচ্চারা সকালবেলা উঠে কেউ হয়তো চা খেয়েছে, কেউ তো বিস্কুট খেয়েছে, জল খেয়ে বিস্কুট খাওয়ার পরে জল খেয়েছে, তাই একটু পেটে ব্যথা শুরু হয়েছে। বাচ্চা বাচ্চা যেগুলো তো বমি করেছে, স্কুলের সব এখন যেটা আমাদের ক্যালকুলেশন যে ফুড পয়জন হয়েছে, যে কিছু থেকেই হোক, জল থেকেই হোক বা যে কিছু থেকেই হোক, ফুড পয়জন হয়েছে। SBAN एसोसिएसन तनवीर खानको आयोजनामा डुवर्सको चालसा गोलाईदेखि मालबजार बस बिसौनीसम्म 8 किलोमिटरको युथोन म्याराथन दौड प्रतियोगिता सम्पन्न भयो। उक्त दौड प्रतियोगितामा डुवर्स अनि पहाडबाट 300 भन्दा बढी युवाहरूले सहभागिता जनाएका थिए भने मेटली निवासी मेटली स्पोर्ट्स एसोसिएसनका प्रशिक्षार्थी अभय बरुवाले तेस्रो स्थान ओगट्न सफल भएका छन्। तिनलाई आयोजकको तर्फबाट कास्य पदक सहित प्रमाणपत्र साथै रेन्जर साइकल प्रदान गरिएको मेटली स्पोर्ट्स एसोसिएसनका प्रशिक्षक अर्जुन राईले जानकारी दिएका छन्। हिमालयन ब्यान्डका मुख्य गायक नोर्देन तेन्जिङ भुटिया अब हामीमाझ रहेनन्। ब्लुस्टोन ब्यान्डबाट साङ्गीतिक यात्रा सुरु गरेका भूतपूर्व ब्रिटिस सैनिक नोर्देन तेन्जिङ भुटियाले लोकप्रिय गीत मुसुमुसु हाँसी देउन लैलै लगायत अनेकौँ लोकप्रिय गीतहरू गाएका छन्। खरसाङको गिद्धे पहाड स्थित शमशेर बस्तीमा खोलिएको बडी बिल्डिङ ट्रेनिङ सेन्टरको उद्घाटन प्रमुख अतिथिको रूपमा उपस्थित घैयाबारी ग्राम पञ्चायतको कर्मचारी मिना स्याङदेन खानले गरिन्।
उक्त सेन्टरको मालिक सुभाष छेत्री र शिशिर छेत्रीले सम्बन्धित विषयमा अन्य जानकारीहरू दिएका छन्। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।